कविनाथ समारंभम नाथयामोन मध्यमा अस्मद आचार्य पर्यंताम वंदे गुरु परंपरा यति पति पद भृंगम कौशिकाधीश चंद्रम सठरि उमत सत्तम वादि सिंहार्य भक्तम कमल नयन मार्या नंत वर्येक शिष्यम सकल बुद्ध वरिष्ठम योगी राजं भजामि योगी राजं भजामि। ओम अस्मद् गुरुभ्यो नमः अस्मद् परम गुरुभ्यो नमः अस्मद् सर्व गुरुभ्यो नमः श्रीमते रामानुजाय नमः। श्रीशैलेशादि प्रणतोऽस्मि नित्यम् यो नित्यमच्युत पदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोः भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। नमोऽस्मदाचार्य परम्पराभ्यो नमो नमो भागवत व्रजेभ्यः नमो नमो नन्तमुखामरेभ्यो नमः श्रियै श्री पतये नमोस्तु। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं संपूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगम श्रीमत कोविद श्री परांकुशयते संप्राप्त शिक्षादिकं सिक्तं केशव देशिकाद् गुरुपदे तं केशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरुपदं मंत्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा। वाञ्छाकल्पतरुभ्यः कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो श्रीवैष्णवेभ्यो नमो नमः। पतितानां पावनेभ्यो श्रीवैष्णवेभ्यो नमो नमः। अखिलेह प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप भगवान श्रीयपति काशिम अनुकंपाले प्राप्त इस मानव जीवन जो भगवत सेवा का लागि प्राप्त भएको छ तत्यस्ता भगवान श्रीपति का श्री चरण में कोटिश प्रणति निवेदन तथा समस्त हमारा पूर्वाचार्य जो वर्तमान आचार्य जति पनि इस माध्यम में जोड़ीनु भएको छ समस्त आचार्य का श्री चरण में तथा समस्त भक्तिमयी मातृशक्ति ससाना विद्यार्थी भाई बहनी हजुर सबैका श्री चरण में कोटि प्रणति निवेदन। तो समस्त महाभागवत का श्री चरण में प्रणति निवेदन गर्दै सदा झैं जो विष्णु सहस्त्र नाम लिएर म यहाँ उपस्थित भइसकेको छु। अब आफ्ना आचार्य गुरुजनहरूबाट जे जस्तो सुनियो त्यसमा आफ्नो यथामति यहाँ समूहको सदुपयोग कालक्षेपका माध्यमले यहाँ बसेको छु केही त्रुटि भएछ भने आचार्यहरूले अवश्य पनि सम्झाइदिनुहुनेछ र उपदेश प्रदान गर्नुहुनेछ। आउनुहोस् पावन भगवानका दिव्य नाम प्रसङ्गमा हामी प्रवेश गरौँ। त जो हामी भगवानको सेवा आराधना कीर्तन भगवानको भएर गरेका छौँ र पनि कता कता यो मन भगवानदेखि बाहिर संसारमा दौडेको जस्तो लाग्छ किनकिन यो मन बडा चञ्चल छ स्थिर भएर रहँदैन। त यसको कारण के हो भगवानको भएर भगवानका शरणमा परेर पनि हाम्रो मन किन चञ्चल भइरहन्छ हाम्रो मन भगवानमा किन स्थिर हुँदैन
भगवान को भजन गर्न बस्दा पनि यो मन किन भगवानलाई छोडेर संसारतिर जान्छ? यो पहिलेदेखि नै प्रश्न छ। त यो प्रश्नको उत्तरमा श्रीमद् भागवतको जो एउटा श्लोक हो त्यो मलाई अहिले स्मरण आइरहेको छ, बडा राम्ररी यहाँ समाधान गर्नुभएको छ। त हाम्रो मन भगवानमा नलाग्नुको कारण के हो, किन हाम्रो मन लाग्दैन? यद्यपि हामी भगवानमा मन लगाउन चाहन्छौँ, यो एकचोटि यो मन लागो भने, यो मनले भगवानलाई चिनो भने, फेरि यो सुत्दा बस्दा उड्दा हिँड्दा जुनसुकै कर्म गर्दा पनि भगवानलाई नित्य निरन्तर सम्झिरहन्छ यो मनले। त शास्त्रले भनेको छ मनैव मनुष्याणां कारणं बन्ध मोक्षयो भनेर। एउटा मनै छ मनुष्यलाई बनाउने पनि बिगार्ने पनि, बन्धनको पनि यही हो कारण, मोक्षको पनि यही हो कारण। त यदि यो संसारको विषयमा लाग्यो भने यसले बन्धनमा पार्छ, चौरासीमा फ्याँक्छ। यदि यो मन भगवानमा लाग्यो भने, यो मनले भगवानलाई चिन्यो भने, यो मनले भगवानका काखमा पुर्याउँदछ। त यो एउटा मनलाई शिक्षा दिनका लागि नै यी सारा शास्त्र साधनहरू आवश्यक छन्। हाम्रा आचार्यहरूले, पूर्वाचार्यहरूले, अरू अरू ज्ञानीहरूले पनि एउटा मनलाई शिक्षा नै दिनुभएको छ, मन भगवानमा लागोस् भनेर बार बार मनसँग प्रार्थना गर्नुभएको छ, आफ्ना इन्द्रियसँग प्रार्थना गर्नुभएको छ, भगवानमा लाग, भगवानलाई बिर्सेर, भगवानलाई छोडेर, भगवानको स्वरूपलाई भुलेर हे मन त किन संसारमा लाग्दछस् भनेर जति पनि स्तोत्रहरू स्तुतिहरू छन् ती आचार्यहरूले आफ्नो मनलाई भन्नुभएको, मनलाई पढाउनु भएको। त हाम्रो यो मन किन लाग्दैन, किन लागिरहेको छैन भन्दा त हामीहरूलाई कुनै रोग लाग्यो, हस्पिटल गयौँ त डक्टरले दबाई दिन्छ, यो दबाई खानु अनि यो कुरा बार्नु भनेर। यदि हामीहरूले जो डक्टरले दिएको जो दबाई छ त्यो दबाई त खाइरहेका छौँ दिनानुदिन, जो दिनमा तिन पटक खानु भनेर डक्टरले दबाई दिन्छ त्यो दबाई खाएको खाइछौँ, तर डक्टरले जो यो कुरो नखानु है, यो कार्य नगर्नु, यो कुरो नखानु, यसरी रेस्ट गर्नु भनेर जो बताएको हुन्छ, यदि त्यो पालन गरेनौँ भने हाम्रो रोग निवारण हुन्छ? हाम्रो रोग निवारण हुँदैन। त जो डक्टरले खानु भनेर औषधि दिएको छ त्यो पनि समयमा, जो तत्त्व समयमा सेवन गर्ने र जो डक्टरले यो काम नगर्नु, यो कुरो नखानु भनेर निषेध गरेको छ, यस्तो ठाउँमा नजानु भनेर जो निषेध गरेको छ त्यो निषेधको पनि पालन गर्नुपर्दछ, अनि मात्र रोग निवारण हुन्छ। औषधि मात्रले रोग निवारण हुँदैन। त यो जस्तै त्यस्तै हाम्रो जीवनमा हामीहरूले फर्केर हेऱ्यौँ भने त भगवानमा नलाग्नुको कारण थाहा हुन्छ, किन लागेको छैन। आचार्यले दिनुभएको मन्त्र जपिरहेका छौँ, भगवानको सेवा आराधना गरिरहेका छौँ, र पनि किन भगवान मन लागेन भन्दा जो आचार्यले, पूर्वाचार्यले, सत्शास्त्रले जो बताउनु भएको छ यो गर यो नगर, जो विधि निषेध छ, विधि त हामी अप्नाइरहेका हुन्छौँ तर निषेधमा हाम्रो ध्यान जाँदैन। जो निषेध छन्, जो साना साना कुरा, यी ठुल्ठुला कुरा छैन, निषेध साना छन्, सूक्ष्म छन्, तर हाम्रो मनमा धेरै असर गर्दछन् तिनले। त यो मनलाई भगवानमा लगाउनका लागि, यो मनले भगवानको चिन्तन गरोस् भन्नका लागि हाम्रो अन्तकरणमा सत्व गुणको वृद्धि हुनुपर्छ। जबसम्म हाम्रो अन्तकरणमा, हाम्रो हृदयमा सत्व गुणको वृद्धि हुँदैन तबसम्म यो मनले भगवानको राम्ररी चिन्तन गर्नै सक्दैन, भगवानको सेवा गर्दा गर्दै पनि कहाँ पुग्छ उडेर। त श्रीमद् भागवतमा बडा राम्ररी उद्धवलाई भगवानले बताउनु भएको छ, दशै थे गुण हे तब भनेर, सत्व गुणको कसरी वृद्धि गर्नु, यहाँ उपाय बताउँदै हुनुहुन्छ। हामी पनि संक्षेपमा श्रवण गरौँ। त जो एकादश स्कन्दको 13 अध्यायको जो चतुर्थ श्लोक छ, आगमोप प्रजादेश काल कर्म च जन्म च ध्यानम मन्त्रोत संस्कारो दशै ते गुण हेतव भनेर भगवानले उद्धवलाई उपदेश दिनुभएको छ। यी हुन् सत्व गुणलाई वृद्धि गर्ने साधनहरू। त पहिलो के अरे भन्दा आगमहम भन्दा हामी के पढ्दछौँ, हामी कस्ता शास्त्रहरू हेर्दछौँ, त्यसमा विचार पुर्याउनु पर्दछ। त
हामी बिहान बेलुका त भगवानको सेवा आराधना गर्छौँ, तर जो बचेको समय छ त्यतिखेर हामीहरूले हेर्ने पुस्तक कस्ता हुन्छन्? के सांसारिक चरित्र भएका पुस्तक हुन्छन् कि भगवत चरित्र भएका हुन्छन्? त जुन पुस्तकमा आत्म अनात्मको विचार छ, जुन शास्त्र पढ्दा, जुन पुस्तक पढ्दा विषय भोगबाट हाम्रो मन निवृत्त हुन्छ, भगवानमा लाग्दछ, जुन शास्त्र पढ्दा शान्ति मिल्दछ, त्यो निवृत्त शास्त्रहरूको हामी अध्ययन गर्छौँ कि हामी प्रवृत्त शास्त्रहरूको अध्ययन गर्दछौँ? जहाँ पाखण्डको वर्णन छ, हत्याको वर्णन छ, जहाँ नास्तिकताको वर्णन छ, जहाँ हिंसाको वर्णन छ, काम क्रोध लोभको वर्णन छ, त्यस्ता हामी शास्त्र पढ्छौँ कि भगवत चरित्र हामी पढ्दछौँ? हामीहरूले हेर्ने पुस्तक साहित्य कस्तो छ? यदि हामीहरूले सात्विक शास्त्र पढ्यौँ भने हाम्रो मनमा सात्विकताको वृद्धि हुँदै जान्छ, यदि हामीले तामसिक शास्त्र पढ्यौँ भने हामीहरूको मनमा तमोगुणको वृद्धि हुँदै जान्छ। त्यस हुनाले सावधान हुनुपर्छ, पढ्ने के पढ्ने? त शास्त्रमा त यहाँसम्म बताइएको छ, यस्मिन् शास्त्रे पुराणे वा हरिभक्तिर् न दृश्यते श्रोतव्यम नैव तत् शास्त्रम यदि ब्रह्मा स्वयं वदेत। यदि शास्त्रमा भगवत शरणागति, भगवानको भक्तिको महिमा वर्णन गरेको छैन भने जीवात्मालाई भगवानतिर उन्मुख गराउने त्यस्ता कथाहरू छैनन् भने, यदि त्यो साक्षात् ब्रह्मोवाच, शिवोवाच, देव्योवाच भनेर साक्षात् ब्रह्मरुद्रादि देवताका मुखबाट निसृत भएका शास्त्र छन् भने पनि त्यो छुँदा पनि नछुन्। त्यस्ता शास्त्रको काम छैन यदि ब्रह्मा स्वयं वदेत। साक्षात ब्रह्म वाचन किन नहोस्? ब्रह्माजीकै उपदेश भए पनि यदि भगवत शरणागतिको महिमा छैन भने त्यस्ता शास्त्र बिल्कुलै हेर्ने होइन। र अर्को हो आपह, हामी के पिउँदछौँ? हाम्रो अन्तकरणलाई शुद्धि गर्ने यी 10 कुराहरूबाट राम्ररी बताउनु भएको छ भगवानले, विज्ञान सम्बत छ। त हामी के पिउँदछौँ? जैसा पिए पानी वैसा बोले वाणी। यदि हामीहरूले आफ्नो मनलाई, आफ्नो बुद्धिलाई निष्क्रिय बनाउने पदार्थ त पिइरहेका छैनौँ, हामीहरूले नराम्रो चित्त पिएका छैनौँ, हामीहरूले सात्विक तीर्थ जल सेवन गरिरहेका छौँ, पवित्र जल भगवान्लाई भोग लाएर पिइरहेका छौँ, त्यो पनि विचार गर्नुपर्छ। किन भन्दा जो हाम्रो खानपान हो, त वेदले भनेको छ यत अनिष्ठम तन मन, जो हामी ग्रहण गर्दछौँ त्यसको अन्तिम परिणाम हो हाम्रो मन। हाम्रो मनमा विचार शक्ति कहाँबाट, मनले विचार गर्ने शक्ति केबाट पाउँछ भन्दा हामीहरूले खाएको खानपानबाट। त हामी के खाने, के पिउने, त्यो पनि खुब विचार गर्नु पर्दछ हामीहरूले। अनि अर्को हो सङ्गत कस्तो छ, कस्तो सङ्गत गर्दछौँ? प्रजा, प्रजा भनेको कस्तासँग हामी बस्दछौँ, कस्ताको सङ्ग गरिरहेका छौँ? सङ्गतको ठुलो प्रभाव छ हाम्रो जीवनमा। त शास्त्रले बताएको छ यादृशम सन्निविशते यादृशम चोपसेवते यादृशम इच्छेत भवितुम तादृक भवति पुरुष भनेर शास्त्रले बताएको छ। त हाम्रो सङ्गत कस्तो छ त्यसमा पनि विचार गर्नुपर्दछ। त हाम्रो जीवनको जो निर्माणको जो मूल हो त्यो हो सङ्गत। जस्तोको सङ्गत गर्छौँ हामी त्यस्तै हुन्छौँ। यदि मदिरा पिउनेको सङ्गत गर्यो भने हामीहरूलाई त्यो लत लाग्न सक्छ, नराम्रा पुरुषको सङ्गत गर्यो भने वास्तवमा समाज बन्ने नै सङ्गतले हो, मानव बन्ने नै सङ्गतले हो। राम्रा पुरुषको सङ्गत गर्यो भने राम्रो हुन्छ, नराम्रा व्यक्तिको सङ्गत गर्यो भने व्यक्ति नराम्रो हुन्छ। त यो ध्यान पुर्याउनु, म कस्तो व्यक्तिको सङ्गत गर्दैछु, यसको सङ्गतले मेरो हृदयको, मेरो मनको विकास भइरहेको छ कि मेरो मनलाई विकृत गर्दैछ, यसको सङ्गतले, यसका कुराले, यसको व्यवहारले विचार गर्नुपर्दछ। म कस्तो ठाउँमा बसेको छु, मेरो सङ्गत कस्तो छ? र अर्को हो प्रजा, देश, स्थान। त कुन ठाउँमा बस्छौँ, एकान्त ठाउँमा बस्छौँ कि विविक्त देशम सेवेत भनेर शास्त्रले बताएको छ। शास्त्रमा एकान्त होस्, पवित्र होस्, जहाँ सत्सङ्गको सुविधा होस्, जीव ईश्वरको चर्चा होस्, विचार होस्, त आफ्नो समयको सदुपयोग गरौँ, त्यस्तो दिव्य स्थानमा बसेर। त बेकारमा
घुम्दै बजारतिर समय छ भन्दैमा त्यत्तिकै बजार घुम्ने, पार्कतिर जाने, डिस्कोतिर जाने, मदिरालयतिर त्यसरी घुमेर हामीहरूले त्यस्ता त्यस्ता देशमा त्यस्ता त्यस्ता स्थानमा गएका छौँ कि जहाँ आत्मनात्मको विचार हुन्छ, जहाँ आचार्य हुनुहुन्छ, जहाँमा भक्त भागवतहरू हुनुहुन्छ, जहाँ सत्सङ्गको सुविधा छ, त्यस्तो देशमा त्यस्ता ठाउँमा हामी जान्छौँ। त्यो पनि विचार गर्नुपर्छ। त्यो ठाउँको पनि हामीहरूलाई ठुलो प्रभाव पर्दछ। र अर्को हो समय। त हामीहरूले समयको सदुपयोग कसरी गर्दछौँ? त ब्रह्म मुहूर्तमा हामी समयको सदुपयोग गरेका छौँ कि छैनौँ? हामी संसारका सांसारिक कुरा गरेर त हामीहरूले समय बिताइरहेका छैनौँ। हाम्रो ध्यान कहाँ छ? के को चर्चा गर्दछौँ? त हाम्रो समय कसै जुवा खेलेर त बितेको छैन। त विचार गर्नुपर्छ समय हामीहरूले कसरी व्यतीत गर्दैछौँ। तेस्रो हो, पाँचौँ हो काल। त कालको सदुपयोग भएको छ कि छैन? समयको सदुपयोग, त हाम्रो दिनचर्यामा हामीहरूले समय कसरी व्यतीत गर्दैछौँ? हामी धनको चर्चा गरिरहेका छौँ कि अर्थको भोगको चर्चा गरिरहेका छौँ कि? त हामी देश विदेशको चर्चा, फलानु देशले यो गर्यो, चिनले यो गर्यो, त्यो गर्यो, कोरोना भाइरस निकालौँ, यस्तो गर्नु हुँदैन थियो भनेर विभिन्न देशहरूलाई हामीहरूले कोस्दैछौँ कि? नराम्रो चिन्तन गर्दैछौँ कि? देशको संसारको राजनीतिको विश्लेषणको गर्दैछौँ कि? भगवान्का भक्त भएर त हाम्रो समय कसरी व्यतीत गर्दैछौँ? त यो पनि हामीहरूले विचार गर्नुपर्छ। किन भन्दा यदि हामी राम्रो कुराको चिन्तन गरेर बस्यौँ भने राग हुन्छ, यदि नराम्रो चिन्तन गऱ्यौँ भने द्वेष हुन्छ। त राग र द्वेषको आश्रय भनेर हामी सुखी र दुखी भइरहन्छौँ जीवनमा। त हाम्रो समय कसरी बित्दैछ? हामीहरूले के समयको सदुपयोग गऱ्यौँ? ब्रह्म मुहूर्तमा उठेर सत्चिन्तन गऱ्यौँ, भगवान्को ध्यान गऱ्यौँ, सत्कर्म गऱ्यौँ, त्यो पनि विचार पुर्याउनु पर्दछ। अर्को छ कर्म। त हामी कस्तो कर्म गर्छौँ? त विवेक नगरिकन कर्म त गरेका छैनौँ। विवेक भनेको छुट्याउनु, विचिर पृथक भावे धातुबाट विवेक शब्द बन्छ, जसको अर्थ हो छुट्याउनु, अलग अलग गर्नु। त कुनै पनि कार्य गर्नुभन्दा अगाडि, खानुभन्दा अगाडि, पिउनुभन्दा अगाडि, बोल्नुभन्दा अगाडि जो विचार हुन्छ, यो मैले बोलेको कुरो ठिक छ कि छैन, मैले यो जो बोल्दैछु यसले कसैलाई हानि पो हुने हो कि, जो म यो खाँदैछु यो खाएको कुराले मेरो शरीरलाई हानि पो गर्ने हो कि नोक्सान गर्ने हो कि, त जसले विचार गर्दछ त्यो व्यक्तिलाई विवेकी पुरुष भनेर भनिन्छ। त हामी कस्तो कर्म गर्छौँ? कसैलाई दुःख दिनका लागि, आफ्नो स्वार्थ पूर्तिका लागि हिंसा आदि कर्म, जो कायिक वाचिक मानसिक तीन प्रकारको हिंसा हुन्छ, जो शस्त्र अस्त्रले मात्र हिंसा होइन, बाढीको हिंसा त्योभन्दा खतरनाक हुन्छ, धोका दिनु, यी पनि हिंसा हुन्। मानसिक हिंसा पो भइरहेछ कि, कायिक हिंसा भइरहेछ कि, वाचिक हिंसा भइरहेछ कि, हामी कस्तो कर्म गर्दैछौँ? कि भगवानको भजन कीर्तन सन्ध्या वन्दन सेवा आरती पाठ भइरहेको छ जीवनमा, त्यो पनि विचार गर्नुपर्दछ कर्म। त अर्को हो सातौँ जन्म। जो हामीहरूले 84 लाख योनिमा अज्ञानवश घुम्दै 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 यो मनुष्य जीवन पाएका छौँ, 84 लाख योनिमा 83,99,999 जन्मपछि बल्ल बल्ल भगवानको कृपा हुन्छ, अनि जो वानर योनि हो, वानर योनिबाट मनुष्य योनिमा आउँछ। चतुर्लक्ष्यम च वानरा भनेको छ, जो क्रम छ शास्त्रमा, त्यसमा वानर पछि नै मनुष्यको योग बताएको छ। यो बल्ल बल्ल हामीहरूलाई मनुष्य जन्म मिलो, तर अज्ञानवश मिलो, हामीहरूलाई थाहा छैन, त्यो हाम्रो यो जन्म हो अज्ञानको जन्म। त यहाँ आयो सातौँमा जन्म। हाम्रो जन्म कस्तो छ? हामी अज्ञानवश यो मनुष्य शरीरमा आएका छौँ, त अब हामीहरूले यसलाई फेरि ज्ञानले म को हुँ आफूलाई चिनेर यसलाई फेरि जन्म दिनुपर्दछ। हामीहरूले पूर्व कर्मको अनुसार जुन जन्म यो हाम्रो भएको छ यो त ठिक छ, यो हामीहरूलाई मनुष्य जन्म मिल्यो यो श्रेष्ठै छ, तर अब आफ्नो खुसीले अर्को जन्मलाई ग्रहण गर्नुपर्दछ। दिव्य जन्म होस्, गुरुबाट दीक्षा लिएर नाम, उमेर, रूप, मन सबै बदलिन्छ। त्यो सबै बदलेर अब मेरो नयाँ जन्म भयो भनेर गुरुका मार्फत, गुरु दीक्षाबाट
नयाँ जन्म लिनु पर्दछ। भगवानले दिनुभएको उद्धवलाई उपदेश हो, जानेर जन्म ग्रहण गर। गुरुले नाम बदल्नुहुन्छ, रूप, हाम्रो मन बदलिन्छ, हाम्रो मन भगवानतिर जान्छ, त हाम्रो दोस्रो नवीन जन्मलाई ग्रहण गर्न अति आवश्यक छ। र अर्को हो ध्यान। त हामी के कुराको ध्यान गर्दछौँ, कसको हामी चिन्तन गर्छौँ? जसले हामीहरूलाई यो जीवन प्रदान गर्नुभएको छ, जसले यो सारा ब्रह्माण्ड बनाउनु भएको छ, जसले हामीहरूलाई यो ज्ञान दिनुभएको छ, यो मननशीलता, हामीहरूलाई मन विवेक प्रदान गर्नुभएको छ, त त्यस्ता भगवानका लागि भने त हामीहरूले समय निकाल्नु पर्यो। कति संसारको मात्र चिन्तन गर्ने, संसारको मात्र ध्यान गर्ने, भगवानको पनि ध्यान गर्नु पर्दछ। भगवान जो परम कोमल हुनुहुन्छ, परम दयालु हुनुहुन्छ, परम मृदु हुनुहुन्छ, अकिञ्चन भक्तहरूका लागि अति प्रिय हुनुहुन्छ, अकिञ्चन भक्तलाई अति माया गर्नुहुन्छ, त्यस्ता भगवानलाई पनि त हामी केही समय दिउँ। जो 24 घन्टामा जो 1400 कति मिनट हुन्छ, अब त्यसमा हामीहरूले अलिकति छुट्याउनु पर्दछ भगवानका लागि भनेर। 24 घन्टामा हामीहरूले 14 मिनट त दिन सकिन्छ भगवानलाई, भगवान संसारलाई बिर्सेर मात्र भगवानको चिन्तन गर्नका लागि। त ध्यान, कसको ध्यान गर्ने? भगवानलाई छोडेर संसारको के ध्यान गर्ने? र अर्को हो मन्त्र। के हामीहरूले त्यस्तो गोप्य गुप्त मन्त्र पाएका छौँ जुन मनन गर्दा हाम्रो शरीर रोमाञ्चित हुन्छ? वैदिक हुनुपर्छ मन्त्र, शास्त्रीय हुनुपर्छ, शुद्ध हुनुपर्छ, र गुरुका मुखबाट पाएको हुनुपर्छ। पुस्तकमा भेटे भन्दैमा मन्त्र स्वीकार्य हुँदैन, त्यो त दण्डनीय हुन्छ, त्यो चोरी गरेको हुन्छ, त्यसलाई चोरी गरेको आरोप लाग्दछ। यसमा धेरै धेरै दृष्टान्त हाम्रा आचार्यहरूले दिइबक्सेको छ, म दृष्टान्ततिर जान्न। मन्त्रम यत्नेन गोपयत भनेर बताएको छ, जो मन्त्र हो, जो गुरुले दिनुहुन्छ, त्यो गोप्य हुनुपर्छ, जो भगवानलाई सुनाइन्छ। भगवानको जो मन्त्र हो, गुरुमुखबाट प्राप्त गरेको हुनुपर्दछ। बिना मन्त्र त ध्यान दुई प्रकारको हुन्छ, एउटा हुन्छ सजीव ध्यान, अर्को हुन्छ निर्जीव ध्यान। यदि गुरुका मुखबाट, श्रीमुखबाट मन्त्र लिएको छैन, दीक्षा लिएको छैन भने, एकरो ध्यान गर्दछ भने, त्यसको ध्यान निर्जीव ध्यान हो, अनुसन्धान छैन, जागृत छैन, मन्त्र जागृत छैन। यदि गुरुका श्रीमुखबाट मन्त्र लिएर यदि त्यो मन्त्रको ध्यान गर्दछ भने, त्यो मन्त्र जप्दै ईश्वरको ध्यान गर्छ भने, त्यो ईश्वर सजीव हो, त्यो ध्यान गर्नेले सजीव ध्यान गर्दछ। निर्जीवले के काम गर्दछ? सजीव ध्यानले नै काम गर्दछ। र अर्को हो दशम ध्यान मन्त्र अथ संस्कार हो। संस्कार के? हाम्रा संस्कार सही सही भएका छन्, जो पञ्च संस्कार, जो आत्माका संस्कार। यद्यपि कसै कसैले भन्छन्, ए मैले त संस्कार गरेको, मैले व्रतबन्ध गरेको, भन्दा यी जो 16 संस्कार छन्, यी त शरीरका संस्कार हुन्, यो त शरीरको विकासका लागि, शरीरलाई उन्नत बनाउनका लागि, श्रेष्ठ बनाउनका लागि यी संस्कार हुन्। त आत्माको संस्कार होइन, आत्माको संस्कार त पञ्च संस्कार हो, आत्माको संस्कार पञ्च संस्कार हो श्रेष्ठ। त जो यी संस्कारकै समयमा भए, यद्यपि जो 16 संस्कार छन् यी समयमा भएका छन्, त तत्कालमा हामी 16 संस्कारले सुसंस्कृत भइसकेका छौँ। यहाँ बताउँदै हुनुहुन्छ, संस्कार पनि हुनु पर्यो, मन्त्र हुनु पर्यो, ध्यान हुनु पर्यो, जन्म हुनु पर्यो, समयको सदुपयोग गरेको हुनु पर्यो, राम्रो ठाउँमा बसेको हुनु पर्यो। त हाम्रो मनलाई यदि हेर्नु, अहिले त यो संस्कार लोप हुँदै जाँदैछ, समयमा संस्कार गरेन भने के हुन्छ भन्नु होला? होइन 8 वर्षमा व्रतबन्ध गर्ने भनेर शास्त्रले बताएको छ, होइन म 10 वर्षमा गर्छु, म 12 वर्षमा गर्छु, कसै कसैले त विवाहका दिन पनि व्रतबन्ध गर्छ, उपनयन गर्छन्, त के काम हो त? यदि जो समयमा बाली लाइएन भने, सिजनमा बाली लाइएन भने, त कु समयमा बाली लायो भने के त्यसले फल दिन्छ? के राम्ररी फस्टाउँछ? फस्टाउँदैन। यो संस्कार भनेको जो हाम्रा रितम्भरा प्रज्ञाद्वारा ऋषिहरूले जो अनुभव गरेर हाम्रो जीवनको विकासका लागि जो 16 संस्कार प्रदान गर्नुभएको छ, त त्यो संस्कार समयमा हुन अति आवश्यक छ हाम्रो मनलाई पवित्र पार्नका लागि। त संस्कारको भन्ने ठुलो हात छ। त हाम्रो हृदयमा सत्व गुणको वृद्धि गर्नका लागि के चाहिँदो रहेछ भन्दा, एक त हामी के पढ्दछौँ, हाम्रो पढेका जो शास्त्र छन् त्यसको प्रभाव पर्दछ। अर्को हामी के पिउँदछौँ, हामी के खान्छौँ,
यत अडिष्ठम तन्मनः, हाम्रो आहारहरूको कस्तो छ, यदि आहार शुद्धौ सत्व शुद्धि सत्व शुद्धौ ध्रुवा स्मृति, यदि हाम्रो आहार शुद्धि छैन भने अन्तकरण शुद्ध हुँदैन, जबसम्म अन्तकरण शुद्ध हुँदैन तब सुनेको कुरा स्थिर हुँदैन, रहँदैन, त्यो बिर्सिन्छ, पुस्तक हेरुन्जेल त्यो रहन्छ, पुस्तक हेरिसकेपछि त्यो कता हराउँछ हराउँछ, किन भन्दा स्मरण शक्ति छैन, किन स्मरण किन भएन भन्दा हाम्रो हृदय शुद्ध छैन, आहार शुद्ध सत्व शुद्धि सत्व शुद्ध ध्रुवा स्मृति भनेको अटल स्मृति हुन्छ, एकचोटि भगवानको नाम सुनिसकेपछि त्यसले फेरि बिर्सिन सक्दैन, जो एकचोटि मन्त्र अर्थ सुन्छ त्यसको हृदयबाट त मन्त्रको अर्थ कहिले पनि हराउँदैन, त्यस हुनाले आहार शुद्धि हुनुपर्दछ। अर्को हो सङ्गत, हामी कस्तो सङ्गतमा बस्दछौँ, स्थान कुन ठाउँमा बस्दछौँ, त्यो देश कस्तो छ, त्यो क्षेत्र कस्तो छ, वरिपरिको वातावरण कस्तो छ, त्यसले पनि प्रभाव पार्छ। अर्को हो समय, हामीहरूले समयलाई कसरी बिताउँदैछौँ, समयको सदुपयोग गर्दैछौँ कि दुरुपयोग गर्दैछौँ, त्यो पनि विचार गर्नु, र हाम्रो कर्म कस्तो छ, कायिक वाचिक मानसिक तीन प्रकारका कर्म छन्, के ती सही छन्। अर्को हो जन्म, कि हामीहरूले दोस्रो जन्म लियौँ आचार्यका श्रीचरणमा परेर, आचार्यका कृपाद्वारा यज्ञद्वारा पञ्च संस्कारले सुसंस्कृत भएर हाम्रो दोस्रो जन्म भयो, त्यो पनि विचार गर्नु। अर्को ध्यान, हाम्रो हृदयमा भगवानको ध्यान छोडेर रामको ध्यान छोडेर हामीले कामको ध्यान त गरेका छैनौँ। र अर्को हो मन्त्र, कि हामीहरूले त्यो मन्त्र लियौँ शास्त्रानुकूल वैदिक होस् शुद्ध होस्, त मन्त्र भन्दैमा जस्तो पायो त्यस्तो लिनु हुँदैन, जहाँ भेटो त्यहीँबाट उठाउनु हुँदैन। र अर्को हो संस्कार, यदि सबै दसवटा कुरो हामीमा सही छन् भने हाम्रो मन छिट्टै पवित्र हुन्छ, हाम्रो मन सात्विक हुन्छ, मन सात्विक भयो भने भगवानको ध्यान मनमा सत्व गुणको वृद्धि भयो भने हाम्रो मन स्वतः भगवानमा लाग्दछ। आउनुहोस् त यो पावन मनलाई भगवानका श्री चरणमा लगाऊ, भगवानका श्रीनामहरू श्रवण गर्दै आउनुहोस्। हजुर सबैलाई म निवेदन गर्न चाहन्छु भगवानका श्रीनामहरू, ओम धनुर्धरो धनुर्वेदो दण्डो दमयिता दमः अपराजित सर्वसः नियन्ता नियमो यमः। त भगवान् एक नाम हो धनुर्धर, त भगवानले धनुलाई धारण गर्नुहुन्छ, किन धनुषलाई धारण गर्नुहुन्छ, त भगवानले आयुधहरू धारण गर्नुको कारण के हो, किन सदैव भगवान राम अवतारमा धनुष धारण गरेर तत्पर हुनुहुन्छ भन्दा आफ्ना भक्तलाई आपत्ति पो पर्ने हो कि भनेर, भक्तको रक्षाका लागि जो उपासकहरू छन् भगवानका श्रीचरणका भक्तहरू तिनीहरूका ती सबै कण्टकहरूलाई नाश गर्नका लागि भगवानले धनुलाई धारण गर्नुहुन्छ, शस्त्रलाई धारण गर्नुहुन्छ, त्यस हुनाले भगवानको नाम धनुर्धर। अर्को हो धनुर्वेदन, त धनुर्विद्याको शिक्षा सारा देवताहरूलाई ब्रह्म रुद्रादि इन्द्रादि सारा देवतालाई भगवानले नै त्यो धनुर्विद्याको शिक्षा दिने हुनाले भगवानको नाम हो धनुर्वेद सारा संसारमा। अर्को हो नाम हो भगवानको, त्यो वैदिक मार्गमा चलेर जो कल्याण गर्ने जो राजाहरू हुनुहुन्छ त्यस्ता राजाहरूका माध्यमले भगवानका जो भक्त जो राजाहरू हुनुहुन्छ त्यस्ता सात्विक राजाहरूका माध्यमले दण्डनीतिद्वारा दुष्टलाई दमन गर्नुहुन्छ संसारमा, त्यस हुनाले भगवानको नाम हो दण्ड। त अर्को नाम हो भगवानको दमयिता, स्वयं अवतार लिएर रावण आदिलाई दमन गर्नुहुन्छ भगवानले, त्यस हुनाले भगवानको नाम दमयिता हो। त अर्को नाम हो भगवानको अदमहम, त भगवान सबैलाई दमन गर्नुहुन्छ तर भगवानलाई कसैले पनि दमन गर्न सक्दैन, त्यस हुनाले भगवानलाई अदम भनिन्छ। त भगवानको नाम हो अर्को अपराजित, त भगवानलाई कसैले पनि पराजित गर्न सक्दैन, भगवानले सारा संसारमा शासन गर्नुहुन्छ, ब्रह्माण्डको शासक हुनुहुन्छ भगवान, त उहाँलाई कसैले पनि जित्न सक्दैन, अपराजित हुनुहुन्छ। त अर्को नाम हो भगवानको सर्वसह, जो सर्वसह भनेको सहन गर्नेवाला, जो अन्य जो जीवहरू छन् भगवानलाई बिर्सेर आफ्नो स्वरूपलाई भुलेर अन्य क्षुद्र देवताहरूको शरणमा पर्दछन्, प्रार्थना गर्दछन्, माग्दछन्, त्यो सबै देखेर पनि राजा अधिराज भगवान है बक्सिन्छ, त्यो सहन गर्नुहुन्छ, त्यो अन्य देवताको उपासनालाई पनि भगवानले सहन गर्नुहुन्छ, त्यस हुनाले भगवान सर्वसह मन्द अधिकारीहरूले गरेको, अब ज्ञानीले त गर्ने कुरो भएन, जो ज्ञानी छ त्यसले त भगवानलाई चिनिसकेको छ आचार्यका श्रीमुखबाट, जो मन्द बुद्धि भएका छन् तिनीहरूको अन्य देवताको गरेको आराधनालाई पनि भगवानले सहन गर्नुहुन्छ। त अर्को नाम हो भगवानको नियन्ता, त भगवानको नाम अर्को नियन्ता छ, भक्तहरूले भगवानको जुन रूपको आराधना गर्नुहुन्छ त्यही रूपमा नै
भक्त सँग भगवान मिल्नुहुन्छ त्यही रूपमा आफ्नो भगवानले नियमन गर्नुहुन्छ त्यसले भगवान नियन्ता हुनुहुन्छ अर्को नाम हो भगवानको नियम भक्तहरूको भक्ति रूप जो फल छ त्यो फल नियमन गर्ने हुनाले भगवान नियम हुनुहुन्छ अर्को नाम हो भगवानको यम जीवहरूलाई कर्म अनुसार तत्तत् फल फलहरू नियमन गर्नुहुन्छ त्यस हुनाले भगवानको नाम यम आउनुहोस् अगाडि जाउँ सत्वान सात्विक सत्य सत्य धर्म परायण अभिप्राय प्रिय हो र प्रियकृत प्रीतिवर्धन त भगवान प्रीतिवर्धन हुनुहुन्छ प्रियकृत पनि हुनुहुन्छ त पहिलो हो सत्वान त भगवान परम प्रकाश रूप जो सुख सम्पत्तिद्वारा मोक्षको मूल जो तत्व भगवानकै साक्षात अधिष्ठेय हुनाले सत्वान हुनुहुन्छ भगवान त मोक्षको जो मूल तत्व भगवानको साक्षात अधिष्ठेय हुनाले भगवानलाई सत्वान भनिन्छ परम प्रकाश जो सात्विकतालाई धारण गर्नुहुन्छ त अर्को नाम हो भगवानको सात्विक धर्म ज्ञान वैराग्य ऐश्वर्य रूप फल नियम आदिद्वारा सत्व योग्य हुनाले भगवानलाई सात्विक भनिन्छ परम सात्विक हुनुहुन्छ त अर्को नाम हो भगवानको सत्य त सात्विक शास्त्रहरूद्वारा प्रतिपाद्य हुनाले भगवान सत्य हुनुहुन्छ त अर्को नाम हो भगवानको सत्य धर्म परायण निरुपाधिक जो सात्विक उत्तम धर्म जो सात्विक उत्तम धर्म हो त भगवानलाई परायण भनेको परम प्रिय छ त शरणागति रूपी जो धर्म छ त्यो भगवानलाई अति प्रिय हुनाले भगवानको नाम हो सत्य धर्म परायण त अर्को नाम हो भगवानको अभिप्राय सर्वधर्मनिष्ठ हुनाले भगवान निरुपाधिक उद्देश्यबाट अभिप्रेत हुनुहुन्छ त्यसैले भगवानलाई अभिप्राय भनिन्छ त अर्को नाम हो भगवानको प्रियार्ह वस्तु तत्त्व जान्नेहरूलाई भगवान माया गर्नुहुन्छ प्रेम गर्नुहुन्छ त्यसो हुनाले तत्त्व वस्तु जान्नेहरूलाई जो तत्त्व हो जसले भगवानलाई चिन्दछ त्यस्तालाई भगवानले अति प्रेम गर्नुहुन्छ त्यस हुनाले प्रियार्ह भगवानको अर्को नाम हो अर्ह भगवानदेखि अतिरिक्त अन्यको जो स्पृह नगर्नेहरूका लागि भगवान नै योग्य हुनुहुन्छ जो भगवानदेखि अतिरिक्त जसले केही चाहँदैन जो अकिञ्चन छ अनन्य गति छ त्यस्ताका लागि भगवान नै योग्य हुनुहुन्छ त्यसमा भगवानको नाम हो अर्ह अर्को नाम हो भगवानको प्रियकृत भक्तहरूको मनोकामनालाई पुरा गरी भक्तहरूलाई प्रेम दिनेवाला भगवानको नाम हो प्रियकृत प्रिय कार्य गर्नेवाला अर्को नाम हो भगवानको प्रीतिवर्धन उत्तर उत्तर गुणहरूलाई बढाएर आविष्कार गरी आफूमा भगवान भक्तहरूको प्रीतिलाई अझ बढाउनुहुन्छ आफूप्रति त्यस हुनाले भगवान प्रीतिवर्धन हुनुहुन्छ आउनुहोस् अगाडि व्यास गतिर ज्योति सुरुचिरभूत भुक् विभु रविर विरोचन सूर्य सविता रविलोचन व्यास गति त भगवानको अर्को नाम हो त व्यास गति भनेको भक्तहरूलाई भगवानले नै व्यास भनेको परम व्योम पदमा लानुहुन्छ त्यस हुनाले भगवान व्यास गति हुनुहुन्छ भक्त हरूलाई आफैले लानुहुन्छ आफै आएर नौके बोटे भनेर भगवान स्वयं आउनुहुन्छ आचार्य रूपमा र लिएर जानुहुन्छ त्यस हुनाले भगवानलाई व्यास गति भनिन्छ अर्को हो ज्योति सबै वस्तुहरू भगवानबाट प्रकाशित हुनाले जानिने हुनाले भगवानलाई ज्योति भनिन्छ अर्को नाम हो सुरुचि भगवानको त सुरुचिको अर्थ रुचिको अर्थ हो दिन त सुरुचि भनेको त्यो दिन भगवानद्वारा नै शोभित छ जुन दिन सूर्योदय हुनाले भगवान अत्यन्त सुन्दर देखिनुहुन्छ त्यस हुनाले भगवानको नाम हो सुरुचि सूर्योदयका बेला दिन कति दिव्य कति प्रिय लाग्दछ सुरुचि भनेको सुदिन भन्न पनि सकिन्छ त अर्को नाम हो भगवानको हुत भोग विभु जो अमृत परिणाम हुतलाई भोग गर्दै जो चन्द्रमा हो शुक्ल पक्षमा पूर्ण हुन्छ त यो सबै भगवानकै महिमा हुनाले भगवानलाई हुत भोग विभु भनिन्छ अर्को नाम हो भगवानको रवि साम गान गर्नेहरूद्वारा प्रशस्त हुनाले भगवानको नाम र यो रवि अर्को नाम हो भगवानको विरोचन उत्तरायण र दक्षिणायन दुई अयन गतिद्वारा संवत्सर रथका माध्यमले आदित्यलाई कान्तिमान बनाउनेवाला सूर्यलाई प्रकाशित गर्नेवाला भगवानको नाम हो विरोचन त अर्को नाम हो भगवानको सूर्य त वायु सर्वदा भगवानद्वारा नै चल्दछ त्यस हुनाले भगवानलाई सूर्य भनिन्छ त अर्को नाम हो भगवानको सविता सूर्यद्वारा वृष्टि गराएर अन्न बाली उत्पन्न गर्नेवाला भगवानको नाम हो सविता अर्को हो रविलोचन भगवान चन्द्रमा
एवं विद्युतमा सूर्यको किरणलाई संग्रहित गरी उनीहरूलाई प्रकाशित गर्नुहुन्छ सूर्यकै किरणद्वारा। त्यस हुनाले भगवानको नाम हो रवि लोचन। आउनुहोस् अगाडि जाउँ। अनन्त हुत भोक्ता सुखदो नैकदो ग्रजः अनिर्विण्ण सदामर्षि लोकाधिष्ठानम् अद्भुतः। अनन्त हुत भोक्ता भगवानको अर्को नाम हो जो अनन्त हुत भोक्ता भनेको हव्य सामग्रीलाई भोग गर्ने हुनाले इन्द्रलाई भनिन्छ हुतभुक। इन्द्रको नाम हो हुतभुक। त प्रजा पालन गर्ने हुनाले प्रजापतिलाई भनिन्छ भोक्ता। त यी दुवै इन्द्र तथा प्रजापति भगवानकै महान रूप हुनाले भगवानलाई हुतभुक भोक्ता भनिन्छ। अनन्त हुत भुक भोक्ता भनिन्छ। अर्को नाम हो भगवानको सुखद सुख दिनेवाला। अमानव रूपमा आएर स्पर्श गरी सुख प्राप्ति रूप जीवात्मालाई सुख प्रदान गर्नेवाला भगवानको नाम हो सुखद। अर्को नाम हो भगवानको नैकद। असङ्ख्य माला अञ्जन वस्त्र तथा दिव्य अलङ्कार दिनेवाला दिव्य अप्सराहरू पनि भगवानका नै हुन्। यी सबैलाई प्रदान गरेर जीवात्माको सत्कार गर्नेवाला भगवानको नाम हो नैकद। अर्को नाम हो भगवानको अग्रज। मुक्तारका अगाडि लक्ष्मीका साथ भगवान पर्यङ्क विधानुसार परम भोग्य हुनुहुन्छ। त्यस हुनाले भगवानको नाम हो अग्रज। त अर्को नाम हो भगवानको अनिर्विण्ण। महान प्रणिधानद्वारा भक्तलाई संसार गर्तबाट निकालेर आफ्ना छेउमा आफ्ना काखमा राखेर उसलाई अस्वच्छ बनाउनेवाला भगवानको नाम हो अनिर्विण्ण। त अर्को नाम हो भगवानको सदामर्षि। त सदा भक्तहरूद्वारा भएका राम्रा तथा नराम्रा कार्यलाई सहन गर्ने भगवानको स्वभाव हुनाले भगवानलाई सदामर्षि भनेर भनिन्छ। अर्को नाम हो भगवानको लोकाधिष्ठानम। त उत्तम तथा अनुत्तम लोकमा प्रसिद्ध मुक्त र जो भोग्य जन तथा वस्तुहरूको एकमात्र आश्रय हुनुहुन्छ। उत्तम तथा अनुत्तममा त यहाँको र उहाँको परम व्युहमा पनि र यहाँ लीला विभूतिमा पनि त मुक्तजनहरूलाई पनि यी सबैको एकमात्र भगवान आश्रय हुनाले लोकाधिष्ठानम हुनुहुन्छ। त अर्को नाम हो भगवानको अद्भुत। सर्वदा सबैद्वारा अनुभवमा आएर पनि भगवान सदा सर्वदा अप्रतिम हुनुहुन्छ, अति विस्मयकारी हुनुहुन्छ। त्यस हुनाले भगवान अद्भुत हुनुहुन्छ। सनातन तमः कपिल कपेरव्यय स्वस्ति दा स्वस्ति कृत स्वस्ति स्वस्ति भुक् स्वस्ति दक्षिण। त भगवानको अर्को नाम हो सनात। त भक्तहरूले नित्य निरन्तर भगवानको भजन गरेर बस्नुहुन्छ। त्यस हुनाले भगवानलाई सनात भनिन्छ। त अर्को नाम हो भगवानको सनातन तमः। त सनाको अर्थ हो पुरानो पुराण, तनको अर्थ हो रूप। र यसरी सनातनको अर्थ भयो अत्यन्त प्राचीन। सनातन तम भनेको अत्यन्त प्राचीन भएर पनि नित्य नवीन। पुराण शब्दको अर्थ विद्वानहरूले यही गर्नुभएको छ, पुरापि नवम भवति। यद्यपि भगवान पुरानो हुनुहुन्छ र पनि नवीन हुनुहुन्छ। पुरापि नवम भवति इति पुराणम। त भगवान प्राचीन भएर पनि सधैँ अनादि कालदेखि दर्शन गर्दै भगवानको चर्चा सुन्दै आइरहेका छौँ र पनि जति सुनो त्यति नयाँपन, जति सुनो त्यति नयाँपन आउँछ। त्यस हुनाले भगवान हुनुहुन्छ सनातन तम। त अर्को नाम हो भगवानको कपिला। जो विद्युतमा जो मेघ छ त्यो मेघमा जब बिजुली चम्किन्छ त्यस्तो वर्ण भएको भगवान कपिला हुनुहुन्छ। त कपिरव्य भनेको स्वयंले पनि आफ्नो अनुभव सुखलाई परम शान्तिलाई पान गर्नुहुन्छ भगवानले। त भगवानलाई अव्यय कपि भनिन्छ। आफ्नो सुख भगवानले आफैले पान गर्नुहुन्छ। बटपत्र साई भगवानले आफ्ना श्री अङ्गुष्ठलाई मुखमा लिएर पान गर्नुभएको छ। त आफ्नो वैभवलाई आफ्नो अनुभवलाई पनि भगवानले स्वयं पान गर्नुहुन्छ। त भगवान अव्यय कपि हुनुहुन्छ, कपिरव्यय। त अर्को नाम हो भगवानको स्वस्ति। द स्वस्ति भनेको मङ्गल कल्याण। त द भनेको दिनेवाला, भक्तलाई मङ्गल कल्याण प्रदान गर्नेवाला भगवानको नाम हो स्वस्ति द। त अर्को नाम हो भगवानको स्वस्तिकृत। स्वस्तिकृत भनेको आफ्ना दिव्य गुणहरूद्वारा कल्याण गर्नेवाला भगवानको नाम स्वस्तिकृत। अर्को नाम हो भगवानको स्वस्ति। स्वस्ति भनेको स्वयं कल्याण रूप भगवान भइबक्सिन्छ। त्यस हुनाले स्वस्ति। अर्को नाम हो भगवानको स्वस्ति भुक्कम। सम्पूर्ण कल्याणकारी तत्त्वहरूलाई
पालन गर्ने हुनाले भोग गर्ने हुनाले भगवानलाई स्वस्ति भोग भनिन्छ। अर्को नाम भगवानको स्वस्ति दक्षिणम्। स्वस्ति भनेको कल्याण नै दक्षिणाका रूपमा दिनेवाला। त कल्याण संसारको कल्याण को भन्दा भगवान स्वयं हुनुहुन्छ, जो आफ्ना परिचारकहरू हुन्छन्, आफ्ना सेवकहरूलाई आफ्नो धाम आफ्नो स्वरूप दक्षिणाका रूपमा दिनेवाला। जो शरणागति रूपी जो धर्म छ दीर्घ सत्र छ, त यस सत्रमा भगवानले स्वयं आफूलाई दक्षिणा जीवात्माको जो शरणागति रूपी यज्ञ छ, जहाँ आत्माको आत्मा नै भगवानका श्री चरणमा हवन हुन्छ, त यस्तो दिव्य पवित्र यज्ञमा भगवान स्वयंले आफूलाई नै दक्षिणाका रूपमा प्रदान गर्नुहुन्छ अरे। त्यस हुनाले भगवान हुनुहुन्छ स्वस्ति दक्षिणा। त आउनुहोस् अगाडि, अरौद्र कुण्डले चक्री विक्रम युर्जित शासन शब्दातिग शब्दशः शिशिर सर्वरीकर। त भगवानको अर्को नाम हो अरौद्र। अरौद्र भनेको सौम्य। भगवान सौम्य हुनुहुन्छ, परम ऐश्वर्य भएर पनि आफ्ना गुणहरूको शीतलताका कारण भगवान सौम्य हुनुहुन्छ। त अर्को नाम हो भगवानको कुण्डली। यथोचित दिव्य आभूषण धारण गरेका भगवानको नाम हो कुण्डली। त अर्को नाम हो भगवानको चक्री। चक्र दिव्य आयु जो छ भगवान त्यो चक्रलाई धारण गर्नुहुन्छ, त भगवानको नाम चक्री भयो। त अर्को नाम हो भगवानको विक्रमी। त अतिशय गाम्भीर्यको अनुकूल विलासले युक्त हुनाले भगवानलाई विक्रमी भनिन्छ। अर्को नाम हो भगवानको ऊर्जित शासन। ब्रह्मा रुद्र इन्द्रले पनि जसको आज्ञालाई उल्लङ्घन गर्न सक्दैनन्। ब्रह्म रुद्र इन्द्र रुद्रादि इन्द्रादि देवता पनि जसका वशमा भएर कार्य गर्दछन्, त्यस्ता भगवानको नाम हो ऊर्जित शासन, सबैमाथि शासन गर्नेवाला। अर्को नाम हो भगवानको शब्दातिग। शब्ददेखि पर, जिह्वादेखि पर भएका जो हजारौं जिब्रा भएका जो शेष हुनुहुन्छ, जो सरस्वती वाग अधिष्ठात्री देवीहरू, यी कसैले पनि भगवानको स्वरूपको यही नै हो, भगवान यस्तै नै हुनुहुन्छ भनेर वर्णन गर्न सक्दैनन्। त्यस हुनाले भगवानको नाम रह्यो शब्दातिग, शब्ददेखि टाढा। त अर्को नाम हो भगवानको शब्दशः। जो अस्पष्ट जो प्रष्ट बोल्न सक्दैनन्, पशु पक्षीहरूको पनि आर्तनादलाई सुन्नेवाला भगवानको नाम हो शब्दशः। त अर्को नाम हो भगवानको शिशिर। भक्तहरूको आर्तनादलाई सुन्ने बित्तिकै रक्षाका लागि अत्यन्त तीव्र गतिमा भक्तका समीपमा आउनेवाला भगवानको नाम हो शिशिर। त अर्को नाम हो भगवानको सर्वरीकर। त भक्तहरूको आर्तनादलाई सुनेर परविदारण शत्रुनाशक जो पञ्चायुधहरू धारण गर्नेवाला सर्वरी भनेको, सर्वरी शब्दको अर्थ हुन्छ हिंसा। त भक्तका शत्रुहरूलाई नाश गर्नका लागि त सर्वरी ती आयुधहरू भगवानले हातमा करामा धारण गर्नुहुन्छ। त्यस हुनाले भगवानको नाम हो सर्वरी करम। त आउनुहोस् अगाडि, अक्रूर पेशलो दक्षो दक्षिण क्षमणाम्बर विदत्तमोवित भय पुण्य श्रवण कीर्तन। अक्रूर भगवानमा क्रूरता छैन। गजेन्द्रलाई जब छुटाउनका लागि हातमा धारण गरेका आयुधद्वारा पनि भगवानले शीघ्र ग्राहलाई मार्नु भएन अरे, बाहिर ल्याएर बिस्तारै त्यो ग्राहलाई भगवानले मुक्ति दिनुभयो। त्यस हुनाले भगवान अक्रूर हुनुहुन्छ। त अर्को नाम हो भगवानको पेशल। पेशल भनेको अस्त व्यस्त त ग्राह गजको रक्षाका लागि भगवानले विचार नगरिकन दौडेर आउनुभएको थियो। त्यतिखेर पनि भगवानको जो रूप थियो अति मनोहर छ, त्यस हुनाले भगवान पेशल हुनुहुन्छ। जो अस्तव्यस्त रूपमा पनि जो भगवानले जो धारण गर्नुभएको पोसाक छ, दिव्य आभूषण छ, त्यसद्वारा पनि अत्यन्त रमणीय भगवानको नाम हो पेशल। अन्त अर्को नाम हो भगवानको दक्ष। शीघ्र गमनशील हुनाले तुरन्त त ग्राहले गजले नारायण भनेर जब पुकारे, गोविन्द भनेर जब पुकारे, गो भन्दा त उहाँ भगवानले धाममा सुन्नुभएको थियो अरे, त गजले बिन्द भन्दाखेरि गजाका अगाडि भगवान आइपुग्नु भनेर सन्त महाराजहरूले कथा गर्नुहुन्छ, आचार्यहरूले कथा गर्नुहुन्छ। त्यस हुनाले भगवान दक्ष हुनुहुन्छ, शीघ्रगामी हुनुहुन्छ। त अर्को नाम हो भगवानको दक्षिण। त दक्षिण भनेको कृपा गर्नेवाला, आफूलाई प्रदान गर्नेवाला, जो ग्राहलाई पनि भगवानले स्वीकार गरिबक्स्यो। त्यस हुनाले भगवानलाई दक्षिण भनिन्छ, आफूलाई नै दक्षिणका रूपमा दिनेवाला। गजेन्द्रको रक्षाका लागि भगवान तुरन्त दौडेर आउनुभयो, त भगवानले गजेन्द्रलाई आश्वासन दिनुभयो, म धेरै टाढा भएको
हुनाले आउन ढिलाइ भयो त मलाई धिक्कार छ, मैले गल्ती गरेँ भनेर गजेन्द्र हात्तीलाई भन्नुहुन्छ। यस प्रकार अनुकूल हुनाले भगवानलाई दक्षिणा भने दक्षिणा भनिन्छ, दक्षिणा। त आउनुहोस् अगाडि, क्षमणाम वरह, त क्षमाशीलहरूमा भगवान सर्वश्रेष्ठ हुनुहुन्छ, धैर्यलाई धारण गर्नुहुन्छ, आफ्ना जो भक्तमाथि जो अत्याचार गर्दछन् त अत्याचार गर्नेहरूलाई के कहीँ कहीँ शङ्का हुन थाल्छ भक्तहरूलाई, त मलाई यसले यस्तो गर त्यस्तो गर भगवानले किन मेरो रक्षा गर्नु भएन, किन त्यसलाई हानि गर्नु भएन भनेर हामी तुरन्त त्यसको प्रतिक्रिया चाहन्छौँ। यद्यपि भक्तहरूले त्यस्तो सोच्नु हुँदैन, जो साधारण व्यक्तिहरू छन् जसलाई शरणागतिको महिमा भक्तिको भगवानको भक्ति भनेको के हो त भगवानका भक्तमा हुने गुणहरू बोध छैन भने त्यसले प्रतिस्पर्धा द्वेष राख्दछ मनमा, त भक्तमाथि केही अत्याचार आक्रमण गर्नेहरूलाई देखेर पनि भगवान केही समयका लागि आफैमा धैर्य धारण गर्नुहुन्छ अरे, तुरन्त प्रति आक्रमण प्रति प्रत्याहार गर्नुहुन्न, प्रति आक्रमण गर्नुहुन्न, प्रहार गर्नुहुन्न। त्यस हुनाले भगवान्लाई क्षमणाम वर भनिन्छ। अर्को भगवान्को विद्वत्तम, अन्य शत्रुहरूद्वारा आक्रान्त जो भक्त छन् त्यो भक्तको उपचार गर्नका लागि, त्यसलाई रक्षाका लागि, सान्त्वना दिनका लागि, त्यसको दुविधा मेटाउनका लागि भगवान अत्यन्त निपुण हुनुहुन्छ। त्यस हुनाले विद्वत्तम। अर्को नम्बर भगवानको वित भय, शत्रुहरूद्वारा जो आक्रान्त आफ्ना भक्तहरूका छेउमा तत्काल पुगेर भक्तहरूको भयलाई नाश गरी बक्सिन्छ, त त्यस हुनाले भगवानको नाम भयो वित भय। अर्को नम्बर भगवानको पुण्य श्रवण कीर्तन, भगवान्द्वारा गरिएको जति पनि चरित्रहरू छन् लीलाहरू छन्, भगवानले जो गजेन्द्र मोक्ष आदि कथालाई सुन्दा भन्दा स्मरण गर्दा सम्पूर्ण पापहरू नाश हुन्छन्, त्यस हुनाले भगवानलाई पुण्य श्रवण कीर्तन भनिन्छ। तारण दुष्कृत्य पुण्यो दुःस्वप्न नाशन वीरह रक्षण सन्तो जीवन पर्यवस्थित उत्तारण, त दुवैलाई उद्धार गर्नेवाला गजेन्द्रलाई पनि र ग्रहलाई पनि जो सरोवरमा ल्याउनु भयो तानेर दुवैलाई बाहिर निकाल्नु भयो, त भगवानको नाम हो उत्तारण। त अर्को नाम हो भगवानको दुष्कृत्या, दुष्ट कर्म गर्नेहरूलाई हनन गर्नेवाला भगवानको नाम हो दुष्कृत्या। अर्को नाम हो भगवानको पुण्य, सबैलाई पवित्र गर्नेवाला भगवानका आफ्ना दिव्य लीलाद्वारा सारा जगतलाई भगवानले पवित्र पार्नुहुन्छ, त्यस हुनाले भगवानको नाम हो पुण्य। पुण्य भनेको एकमात्र भगवान हुनुहुन्छ। त अर्को नाम हो दुःस्वप्न नाशन, त जो भगवान हुनुहुन्छ दुःस्वप्न भनेको दुष्ट फल दिनेवाला जति पनि स्वप्न छन् ती स्वप्नको फललाई प्रभावलाई नष्ट गर्नेवाला भगवान हुनुहुन्छ, त्यस हुनाले भगवानलाई दुःस्वप्न नाशन भनेर बताइन्छ। त अर्को नाम हो भगवानको वीरह, वीरहरूलाई मार्नेवाला। त अर्को नाम हो भगवानको रक्षण, भक्तहरूको रक्षा गर्नेवाला। अर्को नाम हो भगवानको सन्त, आफ्ना आश्रित शरणागतहरूलाई रक्षा गर्नेवाला। त अर्को नाम हो भगवानको जीवन, नयाँ जीवन प्रदान गर्नेवाला। त अर्को नाम हो भगवानको पर्यवस्थित, चारैतिर रहनेवाला, यत्र तत्र सर्वत्र। म संक्षेपमा भन्दै जाँदैछु फटाफट, अनन्त रूप अनन्त श्री जितमन्युर्भयापह चतुरस्रो गभीरात्मा विदिशो व्याधिशो दिशा। त भगवान अनन्त रूप हुनुहुन्छ, भक्तहरूको कार्य सिद्धिका लागि अनेक रूप धारण गर्नेवाला हुनुहुन्छ, त्यस हुनाले अनन्त रूप। त भगवानको अर्को नाम हो अनन्त श्री, त भक्तहरूलाई दिनका लागि भगवानसँग अनन्त वैभव श्री हुनाले भगवानलाई अनन्त श्री भनिन्छ। त अर्को नाम हो भगवानको जितमन्यु, क्रोधलाई जित्नेवाला जो भगवान हुनुहुन्छ, त्यस हुनाले भगवानलाई जितमन्यु भनिन्छ। जो शरणागत गजेन्द्रको द्वेषी जो ग्राह थियो, त्यो ग्राहसँग भगवानले द्वेष गर्नु भएन, क्रोध गर्नु भएन, त्यसलाई पनि दिव्य रूप प्रदान गर्नु भएको छ, त्यस हुनाले भगवानलाई जितमन्यु भनिन्छ। त अर्को नाम हो भयापह, आफ्नो वात्सल्य भावद्वारा सम्पूर्ण भक्तहरूको भयलाई नाश गर्नेवाला भगवानको नाम हो भयापह। त अर्को नाम हो चतुरस्र, यद्यपि गर्जना गर्दै गजेन्द्र रक्षाका लागि भगवान अस्तव्यस्त रूपमा पनि दौडनु भयो, यद्यपि भगवानले ग्राहमाथि क्रोध गर्नुभयो, तथापि जसरी उहाँले ग्राहबाट गजलाई मुक्ति दिनुभयो, त्यस्तै ग्राहलाई पनि त्यो ग्राहको शरीरबाट मुक्त गरेर दिव्य गन्धर्वको शरीर प्रदान गर्नुभयो। त भगवान समवेतकारी हुनाले भगवानलाई चतुरस्र भनिन्छ। आउनुहोस् अब अगाडि श्रवण गरौँ। त अर्को नाम भगवानको गभीरात्मा,
ब्रह्म रुद्रादि पनि भगवानको गम्भीर गम्भीरतालाई अतिक्रमण गर्न सक्दैनन्, भगवानको आशयलाई बुझ्न सक्दैनन्। त्यस्तो हुनाले भगवानलाई गभीरात्मा भनिन्छ। अर्को नाम भगवानको विदिशा, भगवानको स्थितिबाट सम्पूर्ण दिशाहरू देशहरू भरिएको छ, त्यस हुनाले भगवानलाई विदिशा भनिन्छ। अर्को नाम भगवानको व्यादिशा, भगवान आफ्ना भक्तहरूको अभिमत तत्त्व पदार्थहरूलाई सृष्टि गर्नुहुन्छ, त्यस हुनाले भगवानलाई व्यादिशा भनिन्छ। भक्तको इच्छा अनुसारका तत्त्व पदार्थलाई सृष्टि गर्नेवाला भगवानको नाम हो व्यादिशा। त अर्को नाम हो भगवानको दिशा, दिशा भनेको आज्ञा दिनेवाला भगवानको नाम हो दिशा। त अनादिर भूर्भुवो लक्ष्मी सुवीरो रुचिराङ्गद जनन वजन जन्मादिर भीमो भीम पराक्रम। त अनादि, त भगवान आफ्ना पशु पक्षी रूप भक्त प्रति पनि विवश हुनुहुन्छ, तर ब्रह्मादि आदिका वशीभूत हुनुहुन्न, त अनादि हुनुहुन्छ। जो अकिञ्चन छन् तिनका त वशमा हुनुहुन्छ, तर जो ब्रह्म रुद्र आदि छन् तिनका वशमा हुनुहुन्न, वशीभूत हुनुहुन्न, त्यस हुनाले भगवानलाई अनादि भनिन्छ। त भूर्भुव, त भगवानको नाम अर्को भूर्भुव, भगवत दास्य ज्ञानबाट आत्मलाभ भगवत प्राप्ति गर्नेवाला भक्तका लागि भगवान स्वयं आश्रय परमपद हुनुहुन्छ, त्यसैले भगवानलाई भूर्भुव भूर्भव भनेर भनिन्छ। त अर्को नाम हो भगवानको लक्ष्मी, भक्तहरूको जो लक्ष्मी एवं सम्पूर्ण सम्पत्तिहरू भक्तहरूलाई दिनेवाला भगवानको नाम हो लक्ष्मी। त अर्को नाम हो भगवानको सुवीरा, भक्तहरूको पतनलाई प्रतिकार गर्ने हुनाले भगवानलाई सुवीरा भनिन्छ। त अर्को नाम हो भगवानको रुचिराङ्गद, त भगवानका भक्त भगवान भक्तहरूका लागि आफ्नो अति मनोहर अनुभव योग्य अङ्गहरूलाई पनि प्रदान गर्नुहुन्छ, त्यस हुनाले भगवानको नाम हो रुचिराङ्गद। त भगवानको अर्को नाम हो जनन, सम्पूर्ण भगवत व्यापारहरूको प्रयोजन तथा सबैको जन्म सृष्टिमा कारण हुनाले, जन्म भनेको सृष्टिमा कारण हुनाले भगवानलाई जनन भनिन्छ। अर्को नाम हो भगवानको जन जन्मादि, जन्म र मृत्युको कारण हुनाले भगवानलाई जन जन्मादि भनिन्छ। त अर्को नाम हो भगवानको भीम, भीम भनेको भयङ्कर, भगवत अनुग्रहबाट विमुख जनहरूलाई जो गर्भ नरक आदि भयङ्कर यातना प्रदान गर्नेवाला जो भगवानको नाम हो भीम। त अर्को नाम हो भगवानको भी पराक्रम, जगतका अपकारक हिरण्यक्ष हिरण्यकश्यप आदि जति पनि दुष्टहरू छन्, त भगवान भीम भयङ्कर तिनीहरूलाई नाश गर्न भयङ्कर पराक्रमले युक्त हुनुहुन्छ, त्यस हुनाले भगवानलाई भीम पराक्रम भनिन्छ। आधार निलयो धाता पुष्पहास प्रजागर ऊर्धग सत्पथाचार प्राणद प्रणव प्रण। आधार निलय, त भगवानको अर्को नाम हो आधार निलय, धार्मिक हुनाले प्रह्लाद विभीषण तथा पाण्डवलाई जगतका आधार भनेर भनिन्छ, यिनी सत्पुरुषहरूले सारा जगतलाई धारण गरेका छन्। त यी सत्पुरुषको पनि आधार भगवान हुनुहुन्छ, त्यस हुनाले भगवानलाई आधार निलय भनिन्छ। त अर्को नाम हो भगवानको धाता, स्वयं धर्माचार्य हुनाले भगवान धाता हुनुहुन्छ, धर्मलाई जान्नेवाला। अर्को नाम हो भगवानको पुष्पहास, त पुष्पहास भनेको नवविकसित पुष्पको जस्तो मुस्कान भएको, जसरी रात्रिमा फुल्नेवाला कमल साँझमा कसरी फक्रिँदै जान्छ, त भगवानको त्यस्तो भक्तहरूको जो अनुभव गरेर भगवानमा त्यो प्रकारको उल्लासता भगवानको श्रीमुखमा देख्न पाइन्छ, त्यस हुनाले भगवानलाई पुष्पहास भनिन्छ। त अर्को नाम भगवानको प्रजागर, जसरी अन्न बालीको रक्षाका लागि कृषक रात दिन जाग्दछ तत्पर रहन्छ, त्यस्तै भक्तहरूको रक्षाका लागि भगवान सदा सर्वदा जागरूक हुनुहुन्छ, त्यस हुनाले भगवानलाई प्रजागर भनेर भनिन्छ। अर्को नाम भगवानको ऊर्धग, स्वभावत नै सर्वोन्नत हुनुहुन्छ भगवान, त्यस हुनाले भगवानलाई ऊर्धग भनिन्छ। अर्को नाम भगवानको सत्पथाचार, भक्तहरूलाई दास्य मार्गमा प्रवृत्त गर्ने हुनाले सत्मार्गको आचरणमा प्रवृत्त गर्ने भगवान हुनुहुन्छ, त्यसै हुनाले भगवानलाई सत्पथाचार भनिन्छ। जायमानम हि पुरुषम यम पश्यन् मधुसूदन, त भगवानको कृपा दृष्टि नभइकन यो पावन जो शरणागति हो, जो भागवत धर्म हो, यो धर्मलाई स्वीकार गर्न सकिँदैन, त भागवत धर्म जो प्रपत्ति धर्म हो त्यसलाई दिनेवाला प्रदान गर्नेवाला त्यो मार्गलाई देखाउनेवाला भगवानको नाम हो सत्पथाचार। अर्को हो प्राणदह, विषय वासनारूपी विषबाट मूर्छित अथवा नष्टात्मा जो जनहरू छन् आत्मा जसका नष्ट भइसकेका छन्
तिनीहरूलाई जीवन गर्ने वाला आत्मवत् जीवन प्रदान गर्ने हुनाले भगवानलाई प्राणदह भनिन्छ, प्राण दिने वाला जो संसारको विषय भोगमा डुबेर चुर्लुम भएर आफ्नो आत्मालाई नाश गर्ने अवस्थामा पुगेका थिए र त्यस्तालाई भगवानले अज्ञात स्वीकृत गरी महापुरुषका माध्यमबाट भागवतका कृपाबाट भागवतका पुरस्कारबाट आचार्यका सन्निधिमा पुर्याएर आफ्ना शरणमा लिबक्सिन्छ। त्यस हुनाले भगवानलाई प्राणदह भनिन्छ। त प्रणव सबैलाई आफ्नो चरणारविन्दमा झुकाउने वाला भगवानलाई भनिन्छ प्रणव। त अर्को नाम भगवानको पण। भगवान भक्तमा स्वामित्व तथा दास्य भावबाट व्यवहार गर्नुहुन्छ, त्यस हुनाले पण हुनुहुन्छ। स्वाम्य तथा दास्य भावबाट व्यवहार गर्ने हुनाले भगवानलाई पण भनिन्छ। प्रमाणम प्राण निलय प्राण हृत्प्राण जीवन तत्व तत्वविधेयकात्मा जन्म मृत्यु जरातिगः। तब हामी अन्तिमतिर पनि आउँदैछौँ। त भगवानको अर्को नाम हो प्रमाणम। प्रमा भनेको यथार्थ ज्ञान एवं भ्रम रूपमा वेदको रहस्यलाई परमार्थ प्रत्यक हुने हुनाले भगवानलाई प्रमाणम भनेर भनिन्छ। प्राण निलय जसरी पक्षीहरू आफ्नो आफ्नो गुणमा लिन हुन्छन् त्यस्तै सबै प्राणीहरूको प्राण भगवानमा लिन हुन्छ, त्यसको हुनाले भगवानलाई प्राण निलय भनेर भनिन्छ। सारा प्राणीहरूको आश्रय भगवान हुनाले भगवानको नाम प्राण निलय। अर्को नाम भगवानको प्राणधृत। जसरी आमाले बच्चालाई धारण गर्नुहुन्छ त्यसरी नै भगवानले प्राणलाई धारण गर्नुहुन्छ, त्यस हुनाले भगवानको नाम हो प्राणधृत। अर्को नाम हो भगवानको प्राण जीवन। त भगवान प्राणलाई बचाउने वाला हुनुहुन्छ, जीवन प्रदान गर्ने हुनुहुन्छ, अतः भगवानको नाम हो प्राण जीवन। त अर्को नाम हो त भगवानको सत्ताले नै यो प्राण पनि प्राण छ, जीवित छ। यदि भगवान नहुने हो भने यो प्राण पनि रहनेवाला छैन। त भगवान यो प्राणलाई पनि जीवन प्रदान गर्नेवाला हुनुहुन्छ, प्राण जीवन। त अर्को नाम हो भगवानको तत्त्वम। चित अचित त सबैमा व्याप्त हुनाले भगवानलाई सबैको सारांश तत्त्व हुनुहुन्छ, त्यस हुनाले भगवानलाई तत्त्व भनिन्छ। चित अचित विशिष्ट, विशिष्ट भनेको युक्त, जो हाम्रा पूर्वाचार्यले बताउनु भयो विशिष्ट अद्वैत। यो केवल अद्वैतमा द्वैत मात्र पनि होइन, यो अद्वैत पनि होइन, अलग अलग जीव र ईश्वर एकदमै होइन, एउटा मात्र पनि होइन, यो युक्त हो। भाष्यकार स्वामीजीले यही त भन्नु, जो द्वैत र अद्वैतको जो अनादिकालदेखिको जो धारा थियो दुईतिरको तट नदीको तट जसरी मिल्दैन द्वैत र अद्वैत, त यी दुइटैलाई भाष्यकार स्वामीले यी शास्त्रका वचनहरूलाई जोडेर बीचबाट पुल बनाइदिनु भयो विशिष्ट द्वैत। ए संसार सागरबाट पार गर्छ भने दुईटा धारमा कुदेर मात्र पनि हुँदैन, यो दुईटा धारबाट पार गर भनेर विशिष्ट द्वैत रूपले नाउँ लगाइदिनु भयो। त एउटा मात्र होइन, केवल अद्वैत मात्र पनि होइन, जो द्वैत जीव र ईश्वर अलग पनि होइन। यदि ईश्वर जीव र ईश्वर अलग गर्ने भने जीवात्माको अस्तित्व छैन, अन्तर्यामी रूपले भगवानले नै यो जीवात्मालाई धारण गर्नुभएको छ, त्यस हुनाले युक्त हुनुहुन्छ, चित्र अचितले युक्त भगवान हुनुहुन्छ भनेर भाष्यकार स्वामीले यो अनादिकालको जो शास्त्रको जो लडाइँ थियो त्यसलाई समूल नाश गर्नुभयो र सबैको कल्याणका लागि विशिष्ट द्वैत दर्शन जो भगवान श्री विष्णु लोक मणिमण्डप मार्गदायी जो संसारमा दुई धारामा घुमिरहेका परिरहेका ती जीवात्माहरूलाई भगवानको धाम धामसम्म त्यहाँ प्रवेश गर्नसम्म जो सिँढी निर्माण गर्ने काम गरिबक्सु भाष्यकार भगवानले। त चित अचित विशिष्ट जो तत्त्व हुनुहुन्छ त्यो भगवान हुनुहुन्छ। त तत्त्वभित्र आत्मतत्त्व आत्माको रहस्यलाई जान्नेवाला भगवान हुनुहुन्छ, त्यही भएर भगवानलाई तत्त्वविद भनिन्छ। त तत्त्व पनि भगवान, तत्त्वविद पनि भगवान। त भगवानको अर्को नाम हो एकात्मा। सम्पूर्ण चित अचित वर्गका भोक्ता अभिमानी भगवान नै हुनाले भगवानलाई एकात्मा भनिन्छ। अर्को नाम हो भगवानको जन्म मृत्यु जरातिग। त भगवान जन्म मृत्यु र जरा भनेको वृद्ध अवस्थादेखि रहित हुनुहुन्छ, अतिक्रमण गर्नेवाला हुनुहुन्छ, त्योभन्दा टाढा हुनुहुन्छ, त्यस हुनाले भगवानको नाम हो जन्म मृत्यु जरातिग।
भूर्भुवस्वस्तरुस्तार सविता प्रपितामह यज्ञो यज्ञपत्रेज्वा यज्ञांगो यज्ञवाहन। त भगवान को अर्को नाम हो भूर भुवस्व स्तरु, भूर्लोक भूवरलोक स्वर्लोक स्वर्गलोक का लागि छाया प्रदान करने वाला जो पारिजात वृक्ष दिव्य तरु भगवान हुनुहुन्छ। सबैलाई पालन गर्ने वाला त्यो शीतलताको छहारी एकमात्र भगवान हुनुहुन्छ। त्यसो हुनाले भगवानको लागि भनिन्छ भूर भुवस्व स्तरु। अर्को नाम हो भगवानको तार, प्राणीहरूलाई संसारबाट तार्ने वाला भगवानको नाम हो तार। अर्को नाम हो भगवानको सविता, सबै प्राणीहरूको जनिता उत्पादक हुनाले भगवानलाई सविता भनिन्छ। अर्को नाम हो भगवानको प्रपितामह, पितामहका जनक पनि भगवानै हुनुहुन्छ। पितामहस्य जगत् माता धाता पितामह भनेर गीता भन्नुभएको छ। त सबै नाता भगवानमै गरेर लाग्छ। हाम्रा पिता पनि माता पनि हजुरबा पनि कुकुराबा पनि सबै भगवानै हुनुहुन्छ। त भगवानको अर्को नाम हो यज्ञ, भगवत आराधना एवं धर्म समृद्धिबाट रहित जनहरूका लागि भगवान स्वयं यज्ञ हुनुहुन्छ। यज्ञ भई विष्णु, भगवानको हुनु नै ठुलो यज्ञ गर्नु हो। वास्तवमा हामी पढ्दछौँ यज्ञ भई विष्णु, अनि त्यस्ता विष्णुलाई प्राप्त गर्न फेरि अर्को यज्ञ गर्छौँ। त स्वयं यज्ञ भगवान हुनुहुन्छ। त हामी भगवान अन्य देवतासँग वर माग्दछौँ, भगवानसँग वर माग्दछौँ। वास्तवमा वर भनेका भगवान हुनुहुन्छ, वास्तवमै यज्ञ भनेका भगवान हुनुहुन्छ स्वयं। जो गायत्री मन्त्रको जो वरण्य पद हो, वरण गर्न योग्य भनेको संसारमा एकमात्र भगवान हुनुहुन्छ। त यज्ञ भनेको एकमात्र भगवान हुनुहुन्छ, यज्ञ भई विष्णु। जो भगवत आराधना र धर्म समृद्धिबाट अर्थ समृद्धिबाट जो रहेछन् त्यस्ता व्यक्तिका लागि स्वयं भगवान यज्ञ हुनुहुन्छ। भगवानका अगाडि गएर आचार्यलाई साथमा लिएर हे भगवान म हजुरको हुँ भनेर आचार्यका श्रीमुखबाट त्यति भनाइदिने हो भने यो हजुरको हो भनेर त्यसले सारा यज्ञ गरो। सारा सत्कर्मको फल हो हामीहरूले यो जीवनमा 84 लाख योनिमा घुमेर अलिअलि अलिअलि गरेको जो पुण्यको जब उदय हुन्छ तब हामीमा यस्तो बुद्धि आउँछ अब चाहिँ म भगवानको शरणमा पर्छु, मैले आफ्नो उद्धार गर्न सकिनँ भनेर एकमात्र भगवानलाई वरण गर्ने बुद्धि आउँछ। त यो यज्ञको फल हो, हामीहरूले गरेको जीवनभरिको सत्कर्मको फल हो, यज्ञको फल हो भगवानलाई जान्नु। परम यज्ञलाई हामीहरूले प्राप्त गर्यौँ यज्ञ भई विष्णु। त यज्ञ भनेकै भगवान विष्णु हुनुहुन्छ, त्यस हुनाले यज्ञ भगवानको नाम हो। त आउनुहोस् अगाडि जाउँ। यज्ञपति भगवत आराधना रूपी यज्ञको फल प्रदान गर्नेवाला भगवानै हुनुहुन्छ, त्यस हुनाले यज्ञपति भगवानको नाम हो यज्वा। त यज्वा भनेको यज्ञकर्ता जो भगवत आराधना शक्त जनहरूका लागि भगवान स्वयं यज्ञ गर्नेवाला हुनुहुन्छ। भगवानले भन्नुभयो होइन सर्वधर्मान् परित्यज्य माम एकम शरणम व्रज। अब यज्ञ पनि भगवान, यज्ञ गर्नेवाला पनि भगवान हुनु भोगी भएन अर्जुनका लागि। अर्जुनलाई भन्नुभयो मेरो भर पर चुप्प लागेर बस, तैँले केही गर्नु पर्दैन, जीवात्मालाई यहाँ भन्दा के चाहियो। भगवानले कति सजिलै गरी भन्नुभयो सर्वधर्मान परित्यज्य माम एकम शरणम व्रज, सबै छोड्दे मेरो भर पर, अब तैँले केही गर्नु पर्दैन। त भगवानै यज्वा भन्नुहुन्छ, यज्वा भनेको यज्ञकर्ता। यज्ञ भगवान स्वयं, यज्ञकर्ता पनि भगवान स्वयं हुनुहुन्छ, त्यस हुनाले भगवानलाई यज्वा भनिन्छ। अर्को नाम हो यज्ञाङ्ग, सामर्थ्यमा अनुष्ठित यज्ञान्तर पनि भगवानकै शेषभूत अङ्ग हुनाले यज्ञाङ्ग भनिन्छ। जो मान्छेले आफ्नो सामर्थ्यले जति पनि यज्ञ गर्दछन् त्यति यज्ञ चाहिँ यज्ञ होइनन् भन्दा ती यज्ञका अङ्ग हुन्, यज्ञका अङ्ग हुन्, साक्षात यज्ञ होइन अरे यज्ञाङ्ग हुन् ती। त साक्षात यज्ञ को भन्दा भगवान हो, बक्सिन्छ। त आउनुहोस् अगाडि जाउँ। भगवानको अर्को नाम हो यज्ञ वाहन, भक्तहरूलाई शक्ति श्रद्धा एवं अधिकार दिएर यज्ञलाई धारण गर्नेवाला भगवानको नाम हो यज्ञ वाहन। आउनुहोस् अगाडि यज्ञवृत यज्ञकृत यज्ञ यज्ञभुक यज्ञ साधन यज्ञान्तकृत यज्ञ गुह्यम अन्नमन्नाद एव च अन्नमन्नाद एव च यज्ञवृत। त भगवान यज्ञवृत यज्ञभृत हुनुहुन्छ। भगवान सम्पूर्ण यज्ञहरूलाई आफ्नो स्मरण एवं पूर्णाहुतिद्वारा पुष्ट पूर्ण गर्नुहुन्छ, त्यस हुनाले भगवानलाई यज्ञभृत भनिन्छ, यज्ञलाई पूर्ण गर्नेवाला। त अर्को नाम हो भगवानको यज्ञकृत, जगत हितका लागि यज्ञलाई सृजना गर्नेवाला भगवान हुनुहुन्छ, त्यस हुनाले यज्ञकृत। त अर्को नाम हो भगवानको यज्ञ, सम्पूर्ण यज्ञहरूको पर्यवसान भगवानमा हुन्छ, त्यस हुनाले भगवान यज्ञ हुनुहुन्छ।
अरु यज्ञ हुन् भगवान यज्ञ त अर्को नाममा भगवानको यज्ञ भोग यज्ञको फललाई उपभोग गर्नेवाला भगवान हुनाले भगवानलाई यज्ञ भोग भनिन्छ अर्को नाममा भगवानको यज्ञ साधना यज्ञद्वारा भगवान यज्ञ सिद्धिको साधन हुनुहुन्छ त्यसमा यज्ञ साधनम यज्ञान्तकृत हुनुहुन्छ यज्ञको पर्यवसन आफ्नो तत्व ज्ञानद्वारा भगवानले गर्नुहुन्छ भगवानमै हुन्छ त्यसमा यज्ञान्तकृत हुनुहुन्छ यज्ञ गुह्यम त भगवान निरपेक्ष हुँदाहुँदै पनि सापेक्ष बन्नुहुन्छ सापेक्ष बनेर यज्ञमा पुरुष साधेलाई उपभोग गरी तृप्त भएर यज्ञ गर्नेवालालाई पनि तृप्त गर्नुहुन्छ त्यसो हुनाले यो सबै यो गोप्य कुरालाई यज्ञको विषयलाई सबैले जान्न सक्दैनन् भगवान यो हाम्रो स्थूल दृष्टिले देख्न सकिँदैन जान्न सकिँदैन त्यसो हुनाले भगवान यज्ञ गुह्य हुनुहुन्छ यज्ञमा गोपनीय रूपले रहनुहुन्छ त भगवानको अर्को नाम हो अन्नम यज्ञद्वारा निष्पादित जो भक्ति शक्तिहरूद्वारा भगवान नै उपभोग गर्नुहुन्छ त भगवान अन्न हुनुहुन्छ त जीवात्माको अन्न भएको हुनाले जीवात्माको भोग्य विषय भएको हुनाले भगवान अन्न हुनुहुन्छ त अर्को नाम भगवानको अन्नादह भगवान नै अन्न समान सम्पूर्ण सम्पूर्ण यज्ञ एवं यज्ञ फललाई भोग गर्नुहुन्छ त्यस भगवानलाई अन्नादह भनिन्छ आत्मयोनि स्वयं जातो वैखान समगायन देवकी नन्दन स्रष्टा क्षिति सपापनाशनाम त भगवानको अर्को नाम हो आत्मयोनि त जसरी दुधमा चिनी मिलाइन्छ त्यसै गरी भगवान आफूसँग भोक्ताहरूलाई मिश्रित गर्नुहुन्छ मिलाउनुहुन्छ त्यस हुनाले भगवानलाई आत्मयोनि भनिन्छ त अर्को नाम हो भगवानको स्वयं जात प्रार्थनाको अपेक्षा नगरिकन भगवान स्वयं भक्त रक्षाका लागि प्रकट हुनुहुन्छ त्यस हुनाले भगवानलाई स्वयं जात भनिन्छ त अर्को नाम हो भगवानको वैखान संसारमा प्रकट भएर सांसारिक दुःखहरूलाई विखनन गर्नेवाला भगवानको नाम हो वैखान त अर्को नाम हो भगवानको सामगायन भगवत प्राप्त मधुलाई पान गरेर मुक्त जनहरू हाबुहा बुहा गर्दै सामगान गर्नुहुन्छ अत भगवानको नाम हो सामगायन अर्को नाम हो देवकी नन्दन देवकीका पुत्र भगवानको नाम हो देवकी नन्दन अर्को भगवानको नाम हो स्रष्टा भगवान नै परावस्था हुनुहुन्छ अत स्रष्टा हुनुहुन्छ अर्को नाम हो भगवानको क्षितिश क्षितिश भनेको भूमि काइस मालिक त अर्को नाम हो भगवानको पापनाशन वैष्णवहरूका बाह्य एवं आभ्यन्तर सबै पापलाई नाश गर्नेवाला भगवानको नाम हो पापनाशन त आउनुहोस् अब अगाडि बढौँ शङ्ख वृन्द गे चक्रे सराङ्ग धन्वा गदाधर रतङ्ग पाणि रक्षोभ्य सर्व प्रहरणायुधा यो अन्तिम श्लोक हो यसलाई दुईचोटि गरौँ शङ्ख वृन्द गे चक्रे सराङ्ग धन्वा गदाधर रतङ्ग पाणि रक्षोभ्य सर्वभागेश्वरेश्वर त शङ्ख भृत परम ऐश्वर्य चिन्ह एवं दिव्य आयु धारण गरी आफ्नो अधरामृतले पाञ्चजन्यलाई पुष्ट गर्नेवाला भगवानको नाम हो शङ्ख भृत शङ्खलाई पनि पुष्ट गर्नेवाला त अर्को नाम हो भगवानको नन्दकी त भगवान पनि नन्दकसँग प्रार्थना गर्नुहुन्छ मलाई प्रसन्न गर भनी नन्दकसँग प्रार्थना गर्नुहुन्छ त्यस हुनाले भगवानलाई नन्दकी भनिन्छ त अर्को नाम हो चक्री नित्य सुदर्शन चक्रलाई धारण गर्नेवाला नन्दकलाई नन्दकलाई धारण गर्नेवाला त अर्को नाम हो सराङ्गधन्म भनेको आफ्नो घो तथा सरवर्षद्वारा विद्वेषहरूलाई विनाश गर्ने श्राङ्ग नाम गरेको धनुषलाई नित्य धारण गर्नेवाला भगवानको नाम हो श्राङ्गधन्वा त अर्को नाम हो गदाधर नित्य कौमद गदालाई धारण गर्ने भगवानको नाम हो गदाधर त अर्को नाम हो रथाङ्ग पाणी हामीहरूलाई भीष्म चरित्र भीष्म स्तुति थाहा छ भगवान रथाङ्ग भनेका चक्र आफ्ना हातमा धारण गर्नुहुन्छ त्यस हुनाले भगवानलाई रथाङ्ग पाणी भनिन्छ अक्षोभ्य अर्को नाम हो भगवानको अक्षोभ्य प्रपन्नलाई अवैधान दिनका लागि भगवान अत्यन्त दृढ हुनुहुन्छ भगवानको महिमाले पनि भगवानलाई क्षुब्ध बनाउन सक्दैन त्यस हुनाले भगवान अक्षुभ्य हुनुहुन्छ त अर्को नाम हो भगवानको 1000 नाम सर्व प्रहरणायुध सम्पूर्ण अनिष्ट गर्नेवाला अमर्यादित निस्सीम सामर्थ्यले युक्त सदा सर्वथा शरणागतहरूको रक्षारूप यज्ञमा दीक्षित भएर रहने सम्पूर्ण ऐश्वर्यमा धुरन्धर दिव्य आयुधहरूलाई धारण गर्ने भगवानको नाम हो सर्व प्रहरण आयुध जो आफ्ना भक्तलाई नाश गर्नका लागि अनिष्ट गर्नका लागि अमर्यादित जो सामर्थ्ययुक्त जो दुष्टहरू आउँदछन् ती सबैलाई मार्नका लागि भगवान नित्य निरन्तर आयुधहरू हातमा लिएर संरक्षणका लागि तयार भएर बस्नुहुन्छ आउनुहोस् वनमाली गदेश्राङ्गी शङ्खी चक्री चनन्दकी श्रीमन्नारायण हो विष्णु वासुदेव भिरक्षतु व
वनमाली गदेस्रांगी संखी चक्री चनंदकी श्रीमन्नारायण विष्णु वासुदेव विरक्षतु। अब इसमें पनि भगवान का दसवटा नाम छन्। तो वनमाली भनेको दिव्य भूषण वनमालालाई नित्य धारण करने भगवान को नाम हो वनमाली। तो गदी भनेको दिव्य आयुध गदालाई धारण करने वाला, श्रांगी भनेको श्रांग नामक धनुषलाई धारण करने वाला, शंख भनेको शंखलाई धारण करने वाला, चक्री भनेको दिव्य सुदर्शन चक्र नित्य धारण करने वाला, नंदकी भनेको नंदक नामक कौस्तुमढीलाई धारण करने वाला, तो श्रीमान भनेको लक्ष्मीलाई नित्य वक्षस्थलमा धारण करने वाला, नारायण भनेको सम्पूर्ण प्राणीहरुको एकमात्र आश्रय जो होने वाला हुनुहुन्छ उहाँलाई नारायण भनिन्छ। विष्णु भनेको संसारमा व्याप्त होने वाला व्यापक, अर्को नाम हो वासुदेव, सबै प्राणीहरुमा अन्तर्यामी रूपले निवास करने वाला वासुदेव। वासुदेव यस्ता जो भगवान है बक्सिन्छ, त्यस्ता भगवानले हामी सबैको रक्षा गर्नुहोस् भनेर भगवानसँग विन्ती गर्दै दासले जाने नजानेका जो टुटे फुटेका जो भगवानका जो दिव्य नामहरू हुन् आज संक्षेपमा आचार्यका चरणमा भगवानका श्री चरणमा दासले निवेदन गर्दछ। यद्यपि भगवान आचार्यहरू खुसी हुनुहुन्छ, जो अज्ञानीले पनि जो तोते बोलीले पनि माता पिताको प्रशंसा गर्दाखेरि माता पिता प्रसन्न हुनुहुन्छ भन्ने दासले आचार्य श्रीमुखबाट सुनेको छ। त्यही भएर यो दासले दुस्साहस गरेको हो, त समस्त आचार्यहरूले पनि सुनिराख्नु भएको छ, साक्षात भगवानले पनि श्रवण गर्नुभएको छ। त अकिञ्चन यो एउटा विद्यार्थी हो, यसले जो आफूले जसरी पाठ बुझाइन्छ विद्यालयमा, त पाठ बुझाउँदाखेरि गल्ती भने भाइ त पाठ त बुझाइन्छ नै, यदि गल्ती छ भने हजुरहरूले सच्याइदिनु होला र अरू प्रेरणा मिल्नेछ भन्ने आश छ। जसले जानी नजानिकन विष्णु सहस्र नामको संक्षेपमा पाठ यहीँ विराम गरौँ। अब भोलिका दिनमा पनि भएछन् भने फेरि सुरुबाट यो एसआरडी भक्तिमा दसले सुरुबाट गरेको छैन, जो यहाँ नेपालमा सुनाउँदै थियो आफ्ना जो इन्टरनेटका माध्यमले जो सुन्दै हुनुहुन्थ्यो उहाँहरूलाई एक दुईजनाले भन्नुभयो र दसले सुरु गरेको थियो। अब यहाँ एसआरडी भक्तिमा हजुरहरूको कृपाले म पनि जोडिन पाएको छु, यदि समय मिलेछ र हजुरहरूले सुन्न चाहनु भएछ भने फेरि यसलाई आरम्भबाट म भन्नेछु, जहाँसम्म यो भयो त्यहाँसम्म भयो र त्यहाँसम्मका लागि फेरि सुरुबाट यो पाठ पनि गर्न सकिन्छ। यही भन्दै दासले जो भगवानका श्रीनाम भगवानका श्री चरणमा आचार्यका श्री चरणमा यही विराम गर्दछ। हजुरहरू सबैलाई जय जय श्रीमन्नारायण हरियन, जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भम नाथयामोन मध्यमा अस्मद आचार्य पर्यन्ताम वन्दे गुरु परम्परा यति पति पद भृङ्गम कौशिकाधीश चन्द्रम सठरि कुमत सत्तम वादि सिंहर्य भक्तम कमल नयन मार्या नन्त वर्येक शिष्यम सकल बुध वरिष्ठम योगी राजं भजामि योगी राजं भजामि।